दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि दर्शक महानुभाव हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 1255 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8008 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,31,978 पुगेको छ। उनीहरूमध्ये 2,12,590 जना संक्रमण मुक्त भएका छन् भने 1479 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 17,909 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति वेई फेङ्गेले दुई देशबीच भएका सहमति र सम्झौता कार्यान्वयन प्रक्रिया अगाडि बढ्नेमा समान मत व्यक्त गरेका छन्। नेपाल भ्रमणमा रहनुभएका चिनिया रक्षा मन्त्री फेङ्गेले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेट गर्नुभयो। भेटका क्रममा प्रधानमन्त्रीले सन् 2016 मा आफूले गरेको चीन भ्रमणका क्रममा भएको व्यापार र पारवहन सम्झौता र अन्य द्विपक्षीय उच्चस्तरीय भ्रमणका क्रममा भएका सम्झौता कार्यान्वयनका क्रममा रहेको अवगत गराउनु भएको छ। प्रधानमन्त्री ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईका अनुसार प्रधानमन्त्रीले गत वर्ष नेपालमा भएको चिनिया राष्ट्रपति सी चिनफिङको ऐतिहासिक र सफल भ्रमणको स्मरण गर्दै नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता जनाउनु भएको थियो। रक्षा मन्त्रालयको कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्री ओलीले चीनले नेपालमा दूरसञ्चार, रेल, विद्युत, आर्थिक र सामाजिक क्षेत्रको पूर्वाधार विकासमा गर्दै आएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। प्रत्युत्तरमा चिनिया मन्त्री वेईले नेपालसँग भएका सम्झौताको कार्यान्वयनमा आफ्ना तर्फबाट कुनै समस्या नरहेको बताउनुभयो। साथै दुवै देश शान्तिका पक्षमा रहेकाले कुनै एक अर्को देशको सम्बन्धमा तेस्रो मुलुकको सम्बन्धलाई जोड्न नहुने बताउनुभयो। मन्त्री वेईले चीन क्षेत्रीय र अन्तर्राष्ट्रिय शान्तिका पक्षमा समेत रहेको स्मरण गराउनुभयो। सल्लाहकार डाक्टर भट्टराईका अनुसार मन्त्री वेईले प्रधान सेनापति पूर्णचन्द्र थापासँगको भेटमा आफूहरूले थप सैन्य सहयोग गर्ने विषयमा छलफल गरेको पनि मन्त्री वेईले जानकारी गराउनु भएको उल्लेख छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। चीनका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री जनरल वेई फेङ्गेले नेपाली सेनालाई थप सहयोग गर्ने वचन दिनुभएको छ। कोभिड-19 भाइरसको महामारी नियन्त्रणको सन्दर्भमा नेपाली सेना मार्फत नेपाललाई सहयोग गर्न तयार रहेको फेङ्गेले बताउनुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापासँग जङ्गी अड्डामा द्विपक्षीय भेटवार्ता गर्दै फेङ्गेले भन्नुभएको छ, कोरोना महामारी विरुद्धको प्रतिकार्यमा चीन नेपाललाई थप सहयोग गर्न तयार छ। सहयोग कस्तो किसिमको हुने भन्ने बारे भने खुलाइएको छैन। सहयोगबारे सैनिक सहचारी स्तरमा छलफल भएर निर्णय हुने जङ्गी अड्डाका एक सैन्य अधिकारीले जानकारी दिनुभयो। भेटवार्ताका क्रममा यसअघि घोषित 300 मिलियन RMB सैन्य सहयोगको कार्यान्वयनको विषयमा पनि छलफल भएको थियो। प्रधान सेनापति पूर्णचन्द्र थापाले असार पहिलो साता गरेको चीन भ्रमणका क्रममा 150 RMB सैन्य सहयोग गर्ने घोषणा भएको थियो। त्यसको 3 महिनापछि चिनिया राष्ट्रपति सी चिनफिङले गरेको नेपाल भ्रमणका क्रममा थप 150 मिलियन RMB नेपाली 2 अर्ब 41 करोड रुपैयाँ सैन्य सहयोग गर्ने सहमति भएको थियो। तर कोरोना महामारीका कारण सहयोग प्रभावित भएको थियो। यसअघि सेनाले चीनबाट औषधि खरिदको जिम्मेवारी पाएका बेला पूर्व घोषित सहयोगकै रकमबाट सामग्री ल्याउन खोजिएको थियो। यद्यपि तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले कोरोना कोषमा पर्याप्त रकम रहेको बताउँदै सैन्य सहयोगलाई प्रयोग नगर्न भन्नुभयो। पूर्व घोषित सहयोगलाई यथाशीघ्र कार्यान्वयनमा ल्याउन पहल गर्ने आश्वासन फेङ्गेले नेपाली पक्षलाई जानकारी दिएको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। कोरोना महामारीकै कारण चिनिया जनमुक्ति सेनासँग 2074 सालदेखि हुँदै आएको संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप पनि रोकिएको थियो। त्यसलाई सुचारू गर्ने विषयमा पनि रक्षा मन्त्री फेङ्गेसँग छलफल भएको जङ्गी अड्डाले जनाएको छ। यसैबीच फेङ्गेले आधा घण्टा राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गर्नुभएको छ। त्यस क्रममा द्विपक्षीय हितको विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। एक दिने भ्रमण सकेर फेङ्गे आइतबार नै स्वदेश फर्कनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। चिनिया रक्षा मन्त्री एवं स्टेट काउन्सिलर वेई फेङ्गेको नेपाल भ्रमण सैन्य भ्रमण सहयोग आदान प्रदान आर्थिक सहकार्य र कोभिड-19 सँग सम्बन्धित सहकार्यका विषयमा केन्द्रित रहेको चीनले जानकारी दिएको छ। चिनिया रक्षा मन्त्रालयले नेपाली सेना र अधिकारीहरूसँगको कुराकानीमा यी विषयमा कुराकानी गरेको संक्षिप्त जानकारी दिएको हो। चिनिया रक्षा मन्त्री एक दिने भ्रमण सकेर आइतबार नै फर्किसक्नु भएको छ। चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले एक रिपोर्ट प्रकाशित गर्दै चीनको बेल्ट एन्ड रोडको बारेमा पनि छलफल गरेको उल्लेख छ। यो समाचारमा भनिएको छ, चिनिया रक्षा मन्त्रीले नेपाललाई उसको स्वायत्तता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता कायम गर्न सहयोग गर्ने धारणा व्यक्त गर्नुभयो। साथै उहाँले नेपालको
सैन्य विकासमा सहयोग गर्ने र त्यसले क्षेत्रीय शान्ति र स्थायित्वमा योगदान गर्ने उल्लेख गर्नुभयो। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग अन्तर्राष्ट्रिय र क्षेत्रीय अवस्था, द्विपक्षीय कूटनीतिक सम्बन्ध र सैन्य सम्बन्धको बारेमा उल्लेख गरेको पत्रिकाले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन 2020 अस्वीकार्य भएको बताएको छ। यो प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको र आधारहीन तथ्यका आधारमा तयार पारिएको सरकारको दाबी छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन 2020 मा नेपालका प्रधानमन्त्री नै भ्रष्टाचारका आरोपी सहकर्मीको प्रतिरक्षामा उत्रिएको उल्लेख गरिएको छ। तर सरकारले भने ट्रान्सपरेन्सीको यो प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दाबी गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले आइतबार वक्तव्य जारी गर्दै भन्नुभएको छ, प्रमाणित नभएका आधारविहीन तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिना नै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। उहाँले अघि भन्नुभएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र त्यसमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, स्वच्छता र निष्पक्षता कति भरपर्दो छ भन्नेमा विश्वास गर्न सकिन्न। सरकार विरोधीहरूलाई प्रश्न सोधेर नियोजित आग्रह पूर्वाग्रहमा प्रतिवेदन तयार पारेको सरकारको दाबी छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययनमाथि प्रश्न उठाउँदै सञ्चार मन्त्री गुरुङले भन्नुभयो, सरकारको प्रगति नचाहने सरकार विरोधी 1000 व्यक्तिलाई लिएको छ, त्यो पनि टेलिफोनबाट। रोचक त के छ भने सरकारले आफ्नो बचाउका क्रममा आफूलाई अस्वीकार गरेको भनिएको ट्रान्सपरेन्सी इन्टरनेसनलकै त्यही प्रतिवेदनको सहारा लिएको छ। अध्ययनमा सहभागी मध्ये 84% विकासको काममा भ्रष्टाचार बाधक रहेको देखाउनुले पनि नेपाली जनता भ्रष्टाचारको सन्दर्भमा सचेत र जानकार छन् भन्ने देखाएको सरकारका प्रवक्ता गुरुङले बताउनुभयो। 62% उत्तरदाताले भ्रष्टाचार नियन्त्रण गर्ने निकायले राम्रो कदम चालेको भन्ने उल्लेख गरेको भन्दै उहाँले भन्नुभयो, यस भ्रष्टाचार नियन्त्रणमा सरकार दृढ रहेको र सरकारका निकायहरूले प्रभावकारी काम गरिरहेको पुष्टि हुन्छ। सत्य कुरा त लुक्दैन नि। ट्रान्सपरेन्सी इन्टरनेसनलको करप्सन इन्डेक्समा नेपाल 124औं स्थानमा थियो। 2019 मा 11 स्थान माथि उक्लिएर 113 मा उक्लिएको भन्दै उहाँले भन्नुभयो, एक वर्ष पनि नमित्दै नेपाल कसरी सबैभन्दा बढी भ्रष्टाचार भएको देश बन्यो? सम्माननीय प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई संरक्षण गरेको प्रमाणित कहाँ छ? उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, एकातर्फ सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन नमान्ने बताउने, अर्कोतिर त्यसैलाई सहारा लिएर 62% उत्तरदाताले भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूले राम्रो कदम चालेको भन्ने विषयलाई प्रशंसा गर्ने। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले 2 अध्यक्ष मिलेपछि भइगयो भन्ने बुझाइकै कारण पार्टीभित्र समस्या बढ्दै गएको बताउनु भएको छ। उहाँले अहिलेको समस्यालाई 2 अध्यक्ष बीचको मात्रै भनेर बुझ्न नहुने समेत बताउनु भयो। शनिबार सचिवालय बैठकमा नेकपाका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिल्नुपर्ने भनी महासचिव विष्णुप्रसाद पौडेलले राखेको प्रस्तावको जवाफमा नेता पौडेलले एकता जोगाउने बारे कार्यकर्तामा चिन्ता छ, तर समस्या हल गर्न 2 अध्यक्ष मिलेर मात्र हुँदैन उहाँको भनाइ छ। यसअघि पनि 2 अध्यक्षबीच सहमति गरेर एकता प्रक्रिया अगाडि बढाउने गरिएको थियो। त्यसलाई नेता नेपालले चोचो मोचोको संज्ञा दिँदै आउनु भएको छ। शनिबार पनि नेपालले अहिले देखिएको समस्या 2 अध्यक्षको मात्रै नभएर पार्टीकै भएको बताउनु भयो। पार्टी कमिटीले निर्णय गरेर समस्या हल हुन्छ, कुनै व्यक्तिहरू मिलेर मात्र हुँदैन, नेपालको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। विगतमा माइनोट च्यात्नेसम्मको काम बैठकमै भएको सम्झाउँदै नेपालले भन्नुभएको थियो, बैठकले निर्णय गर्ने भएपछि नेतृत्वले माफी माग्छु भन्दा समेत माफी नदिएर कारबाही गरिएको थिएन, पार्टी त फुटेको थिएन। अहिले पनि अमुक व्यक्तिको कारण पार्टी नफुट्ने उहाँको भनाइ थियो। प्रधानमन्त्रीकै कारण पार्टीमा सङ्कट आएको नेता नेपालले बताउनु भएको थियो। बैठक बस्नु पर्यो भन्दा अध्यक्ष ओलीले पद लोलुपको आरोप लगाएर पत्र लेख्न मिल्थ्यो, बैठक बोलाएको भए कुरै सकिन्थ्यो, नेपालले भन्नुभएको थियो। अब पार्टी कमिटीले गर्ने निर्णय 2 अध्यक्षले मान्नुको विकल्प नभएको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी बाहिर छरिएका विचारहरू पार्टीमा भित्रिएको भन्दै अब चाहेमा समस्या समाधान गर्न सकिने बताउनु भएको छ। एकजना सदस्यले बैठक सम्हाल्न माग गर्दा पनि महासचिवले अध्यक्षसँग परामर्श गरेर बैठक बोलाउनु पर्ने बताउँदै गौतमले बैठक बस्न हुँदैन भन्ने विचारलाई पार्टी महासचिवले साथ दिन नहुने समेत बताउनु भएको छ। नेकपाको शनिबार बसेको सचिवालय बैठकका सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गर्दै गौतमले सो कुरा बताउनु भएको हो। पार्टीको जीवन कमिटीका बैठकहरूमा र बैठकहरूको जीवन छलफलमा हुने बताउँदै गौतमले भन्नुभयो, यसो गर्न छाडेको दिनदेखि नै पार्टीको जीवन समाप्त हुन्छ। बैठक बस्न छलफल गर्न सुरु गर्नासाथ
पार्टीको पुनर्जीवन सुरु भइहाल्छ। गौतमले बैठक बस्ने वातावरण बनाउन मेहनत गर्नेहरूलाई धन्यवाद समेत दिनुभएको छ। शनिबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेका आरोपहरूको लिखित जवाफ दिनुभयो। त्यसअघि अर्को बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले माधव कुमार नेपाल, झलनाथ कनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ समेतको सहमति रहेको प्रस्ताव पेश गर्नुभयो। सो प्रस्तावमा ओली र उहाँले नेतृत्व गरेको वर्तमान सरकारको कार्यशैलीमा प्रश्न उठाउँदै विभिन्न आरोपहरू लगाइएको थियो। सुरुमा ओली पक्षले प्रचण्डले पेश गरेको सो प्रस्ताव आरोपपत्र मात्र भएको भन्दै नबस्ने अडान लिएको थियो। तर 10 दिनको समय लिएर तयार पारिएको जवाफ ओलीले शनिबारको बैठकमा पेश गर्नुभयो। शनिबारको बैठक बस्ने वातावरण बनाउन मेहनत गर्नेहरूलाई गौतमले धन्यवाद समेत दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गोल्छा अर्गनाइजेसनका अध्यक्ष शेखर गोल्छा नेपाल उद्योग वाणिज्य महासङ्घको 19औं अध्यक्षको रूपमा पदभार ग्रहण गर्नु भएको छ। वर्तमान अध्यक्ष भवानी राणाले आइतबार साँझ गोल्छा नेतृत्वको समितिलाई कार्यभार सुम्पिनु भयो। गोल्छा 3.5 वर्ष अघिको निर्वाचनमा किशोर प्रधानलाई हराएर वरिष्ठ उपाध्यक्ष बन्नु भएको थियो। महासङ्घको विधानमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था भएकाले उहाँ महासङ्घको नेतृत्वमा पुग्नु भएको हो। शनिबार सम्पन्न निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएका चन्द्र ढकाल भने भावी अध्यक्ष हुनुहुन्छ। उद्योगी व्यवसायीहरूको छाता सङ्गठनको नेतृत्व गर्न पुग्नुभएका शेखर नेपालका पायोनियर उद्योगपति रामलाल गोल्छाका नाति हुनुहुन्छ। विराटनगरलाई कर्मथलो बनाएका उहाँले नेपालमा पहिलो पटक जुट लगायत उद्योगहरू खोलेको गोल्छा समूह स्थापना कालदेखि नै महासङ्घमा आबद्धता रह्यो। तर नेतृत्व लिन भने 54 वर्ष कुर्नु पर्यो। शेखरका बुबा हुलासचन्द गोल्छाले महासङ्घको अध्यक्ष हुने इच्छा देखाउँदा सहमति जुटेन। उहाँका ठुला बुबा हंसराजका छोरा दिवाकर गोल्छाले महासङ्घको अध्यक्ष हुने इच्छा राख्नु भएको थियो। चण्डीराज ढकाल अध्यक्ष हुँदा उहाँ प्रथम उपाध्यक्ष हुनुहुन्थ्यो, तर उहाँले नेतृत्व पाउनु भएन। 27 वर्ष अघि बुवाको र 1 दशक अघि दाजुको इच्छा अहिले शेखर गोल्छाले पूरा गर्नु भएको छ। सरल स्वभावका उद्योगीको परिचित शेखरको अटोमोबाइल्स, इलेक्ट्रोनिक्स, हस्पिटालिटी, बैंक तथा वित्तीय लगायतका क्षेत्रमा लगानी छ। यसपटकको निर्वाचनबाट फरक प्यानलको नेतृत्व गर्नुभएका ढकाल वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएकाले महासङ्घको नयाँ कार्य समितिमा काम गर्न सहज वातावरण बन्ला कि नबन्ला भन्ने पनि चासो छ। यसप्रति उहाँले बहुमत र अल्पमतको मतलब नहुने र चुनावमा जे भयो त्यो सकिसकेको र अब सबैले कुनै पनि व्यक्ति वा समूहको नभई समग्र निजी क्षेत्रको नेतृत्व गर्ने भएकाले आफ्नो ध्यान यसैमा केन्द्रित हुने उहाँको भनाइ छ। सबैको उद्देश्य एउटै हो, चुनाव यता र उताको भनेर बस्ने कुरा आउँदैन। निजी क्षेत्रका मुद्दाहरू सबैलाई समेटेर अगाडि बढ्छौँ उहाँले भन्नुभएको छ। मैले 10 वर्ष कार्ययोजना बनाएको छु। अब त्यो कार्य समितिमा जान्छ। कार्य समितिले पारित गरेपछि त्यो नेपाल उद्योग वाणिज्य महासङ्घ, समग्र निजी क्षेत्र र चन्द्रजीको पनि कार्ययोजना बन्छ। हामी सबैले सबैको साझा कार्ययोजना अनुसार काम गर्छौँ भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नुवाकोटमा कैलाश एयरको हेलिकप्टर ठूलो दुर्घटनाबाट बचेको छ। बागलुङबाट काठमाडौँ जाँदै गरेको हेलिकप्टर चरासँग ठोकिएपछि चालकले नुवाकोटमा आकस्मिक अवतरण गरेको प्रदेश 3 का प्रमुख डिआइजी वसन्त लामाले जानकारी दिनुभयो। हेलिकप्टरमा रहेका सबै 6 जना सकुशल छन्। 1 जना यात्रुको घुँडामा सामान्य चोट लागेको जानकारी आएको लामाले बताउनुभयो। चरासँग ठोकिएपछि हेलिकप्टरको अगाडिको भागमा क्षति पुगेको छ। उक्त हेलिकप्टरका यात्रु अर्को हेलिकप्टरबाट उद्धार गरिएको छ। आउनुहोस् दर्शक महानुभावको समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले बलात्कार आरोप लागेका सिद्धबाबा भनेर चिनिने कृष्णदास गिरीलाई थुनामा नै राख्न आदेश दिएको छ। एक अनुयायीमाथि बलात्कार गरेको अभियोगमा जिल्ला अदालत सुनसरीले सिद्धबाबालाई 2076 माघ 9 गते ढरोटीमा छाड्न आदेश दिएको थियो। त्यस विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले गरेको पुनरावेदनमा उच्च अदालत विराटनगरले थुनामा राख्न आदेश दिएको हो। सिद्धबाबाले उक्त आदेश बेरितको रहेको भन्दै सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। तर गत शुक्रबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले उच्च अदालतको आदेश बेरितको नदेखिएको भन्दै सिद्धबाबालाई थुनामा नै राख्न आदेश दिएको हो। मिसिले हेर्दा पीडितको किटानी जाहेरीको अतिरिक्त निजले मौकामा गरेको कागज बर्दात भएको भनिएको समय, त्यसको अघिपछि पीडित प्रतिवादीको आश्रममै रहेको तथ्य, पीडित र प्रतिवादी बीच भएको मोबाइलको म्यासेजबाट देखिएको सामिप्यता, अडियो म्यासेजको प्रमाणिकता, प्राविधिक जाँचबुझबाट पुष्टि भएको अवस्था लगायत तत्काल प्राप्त भएको प्रमाणको आधारमा निज अहिले नै दोषी रहेछन् भन्न सकिएन, आदेशमा भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।